स्वागत छ गुरुङजी यहाँलाई धन्यवाद तपाईँ त यो छानबिन समितिमा पनि रहनुभयो सँगसँगै सभापतिको उम्मेदवार पनि तर यो तपाईँहरूले लामो समयसम्म छानबिन समितिमा बसेर जुन काम गर्नुभयो त्यो कामले पूर्णता पाएन जसका कारण महाधिवेशन नै सर्ला जस्तो भयो केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिबाट मैले अस्तिको दिनबाट बाहिरिने भनेर मैले स्पष्ट रूपमा नेतृत्वलाई भनिसकेको छु र मैले केन्द्रीय क्रियाशील सदस्य छानबिन समितिमा छुइनँ म बाहिरिएको छु मेरो मान्यता के हो भने केन्द्रीय क्रियाशील छानबिन समितिले आफ्नो प्रतिवेदन पार्टीको केन्द्रीय सभापतिलाई बुझाइसकेपछि mm. राजनीतिक रूपले नैतिक रूपले र वैधानिक रूपले त्यही समयबाट नै केन्द्रीय क्रियाशील सदस्य छानबिन समितिको काम समाप्त हुन्छ र केन्द्रीय सभापतिले केन्द्रीय क्रियाशील छानबिन समितिले बुझाएको प्रतिवेदन र क्रियाशील सदस्यताको नामावलीलाई उहाँले अध्ययन गरेर केन्द्रीय निर्वाचन समितिलाई बुझाउने र केन्द्रीय निर्वाचन समितिले निर्वाचनको कार्यतालिका प्रकाशित गरेर महाधिवेशनको कामहरू सुचारु रूपले अगाडि बढाउने त्यो हाम्रो वैधानिक परम्परा हो र त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने सा मान्यताका साथ मैले केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिबाट बाहिरिने निर्णय गरेको मान्यता र व्यवहार त फरक देखियो नि त अब त नेताहरू विकल्प के हुनसक्छ भनेरै अघि बढिरहेको देखियो नि होइन अहिले विकल्प खोजिहाल्ने बेला भएको छैन हामीले अहिले पनि चाह्यौँ भने भदौ सोह्रमा महाधिवेशन हुनसक्छ यदि हामी श्रावणको उन्तिस गतेबाट वडाको अधिवेशन सुरु गऱ्यौँ भने उन्तिस गते वडा कार्य समितिको अधिवेशन एक गते पालिकाको अधिवेशन तिन गते प्रदेश स्तरीय निर्वाचन क्षेत्रको अधिवेशन पाँच गते प्रतिनिधि सभा स्तरीय क्षेत्रीय निर्वाचन समितिको अधिवेशन र एक मात्र प्रतिनिधि सभा रहेको जिल्लाको जिल्ला अधिवेशन सात गते एकभन्दा बढी निर्वाचन क्षेत्र रहेको जिल्लाको जिल्ला अधिवेशन र हामीले बाह्र गते सातवटा प्रदेशको प्रदेश अधिवेशन गऱ्यौँ भने सोह्र गते हामी केन्द्रको महाधिवेशन सजिलैसँग आरामले गर्न सक्छौँ त्यसो गर्नका लागि भएका विवादहरू त समाधान हुनु पर्यो शीर्ष नेताहरूले ने पाँच दिनको समयमा सल्टाउने भनेर सहमति भएको थियो प्रगति भयो त यो सात दिनमा सकिन्छ विवादहरूको समाधान गरौँ सकिँदैन विवादहरूलाई स्थगित गरौँ र स्थगित गरेर अगाडि बढौँ त्यो स्थगित गर्ने भने चाहिँ कसरी तेह्रौँ महाधिवेशनमा पनि कतिपय निर्वाचन क्षेत्रहरू स्थगित भएका थिए जुन जसले तेह्रौँ महाधिवेशनमा भाग लिएका थिएनन् अहिले पनि हामी के गर्न सक्छौँ भने यदि नयाँ क्रियाशील सदस्यतामा विवाद छ त्यसमा सहमति जुट्न सकेको छैन भने नयाँ क्रियाशील सदस्यलाई स्थगित गरेर पुरानै क्रियाशील सदस्यबाट हामी महाधिवेशन गराउन सक्छौँ र त्यो महाधिवेशन प्रतिनिधिले चौधौँ महाधिवेशनमा भाग लिएर हामी चौधौँ महाधिवेशन गर्न सक्छौँ अहिले पनि समय छ पर्याप्त समय छ त्यसैले अहिले विकल्प खोज्ने बेला भएको छैनौँ हामी भदौ सोह्रमा पार्टीको चौधौँ महाधिवेशन गर्न सक्षम छौँ तर निर्वाचन आयोगमा तपाईँकै पार्टीका केही नेताहरू गएर परामर्श गरेको त तपाईँले अनौपचारिक रूपमै स्वीकार पनि गर्नुभयो र छापामा पनि आएको छ र निर्वाचन आयोगले केही हदसम्म लचिलो बन्न सकिन्छ निर्वाचन सार महाधिवेशन सार्न सकिन्छ भन्ने खालको ग्रिन सिग्नल दिएको भन्ने पनि सुन्नमा आए मुताबिक अब महाधिवेशन सर्छ भन्ने करिब करिब पार्टीभित्र छलफल भयो भएन निर्णय भयो भएन त्यो आफ्नो कुरा छ त्यो हुँदै जाला तर महाधिवेशन त तत्काल यो एक महिना बिचमा नहोला जस्तो नै भयो अनि निर्वाचन आयोगमा अनौपचारिक रूपले कसैले व्यक्तिगत कुराकानी गर्नुभयो होला तर पार्टीको औपचारिक रूपबाट निर्वाचन आयोगसँग औपचारिक पत्र आदान प्रदान या औपचारिक रूपमा कुराकानी भएको छैन र निर्वाचन आयोगले पनि हामीलाई औपचारिक रूपले तपाईँहरूले महाधिवेशनको मिति सार्दाखेरि कुनै फरक पर्दैन भनेर औपचारिक रूपले हामीलाई पत्र दिइसकेको हामीले पनि पत्र लेखेर निर्वाचन आयोगलाई औपचारिक रूपमा सोधिसकेको स्थिति छैन त्यसैले अनौपचारिक रूपले भएको कुराकानी अनुसार तपाईँले भन्नुभएको जस्तै निर्वाचन आयोगले केही विषयहरूमा कुराकानीहरू अगाडि बढाएको सुनिन्छ तर सुनिएकै आधारमा हामीले औपचारिक निर्णय नगरिकन यदि पार्टीको महाधिवेशन सर्छ भनेर हामी अगाडि बढ्यौँ भने मलाई के लाग्छ भने पार्टीको महाधिवेशनको सुनिश्चितता हामी दिन सक्दैनौँ त्यसैले अहिले के हो भने भदौ सोह्र गते पार्टीको महाधिवेशन हुन्छ भन्ने सुनिश्चितता देशभरिको नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूलाई दिन आवश्यक छ विश्वभरिका जनसम्पर्क समितिहरूबाट आउने प्रतिनिधिहरू विश्वभरि रहनुभएका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू विश्वभरि रहनुभएका नेपाली कङ्ग्रेस शुभचिन्तकहरू सबैलाई हामीले त्यो सुनिश्चितता दिन आवश्यक छ गुरुङजी तपाईँ त आफै सभापतिको उम्मेद्वार पनि हुनुहुन्छ तपाईँले घोषणा गर्नुभएको छ ने महाधिवेशन सार्नका लागि अधिकांश नेताहरू कसरतमा लागिरहेका छन् खेल गरिरहेका छन् भन्ने कुरा त तपाईँ स्वीकार गर्नुहुन्छ त्यो कुरा म स्वीकार्छु तर भदौ सोह्र गतै महाधिवेशन भएन भने सभापतिको उम्मेदवारको नाताले सबैभन्दा व्यक्तिगत रूपले सबैभन्दा धेरै ठुलो घाटा मलाई हुन्छ किनकि उहाँहरू त सबै एस्टाब्लिस फिगर हुनुहुन्छ म त भर्खर युवा पङ्क्तिबाट अगाडि बढिरहेको छु र सभापतिको उम्मेदवारको मेरो चाहिँ दौड नह अगाडि बढिरहेको थियो त्यो इनर्सियाले काम गरिरहेको थियो रुक्दाखेरि फेरि मैले जिरोबाट स्टार्ट गर्नु पर्छ रोचक छ कि तपाईँ सभापतिको उम्मेदवार सबैभन्दा धेरै घाटा तपाईँलाई हुन्छ कि पार्टीलाई हुन्छ पार्टीलाई त हुन्छ हुन्छ तर व्यक्तिगत रूपमा सभापतिको उम्मेदवारको नाताले मलाई पनि के छ भने ठुलो क्षति ठुलो घाटा हुन्छ किनकि पार्टीलाई सबैभन्दा बढी लोकप्रिय बनाउनको लागि पार्टीलाई अझ बढी विश्वासिलो बनाउनको लागि पार्टीमा सबैले न्याय पाउँछन् अवसरको सबैले समान र न्यायचित वितरण हुन्छ सबैको राजनीतिक सुरक्षा हुन्छ त्यसको ग्यारेन्टी दिनको निम्ति नेतृत्व तहमा असल व्यक्तिहरू आउन आवश्यक हुन्छ असल व्यक्तिहरूको बिचमा प्रतिस्पर्धा हुन आवश्यक हुन्छ प्रतिस्पर्धाबाट नेतृत्व चयन हुन आवश्यक हुन्छ hmm. प्रतिस्पर्धाबाट नेतृत्व चयन हुने एउटा मात्र वैधानिक बाटो भनेको केन्द्रीय महाधिवेशन oh, हो त्यसैले केन्द्रीय महाधिवेशन गर्नका लागि तपाईँले मिडियामा मात्रै महाधिवेशन हुनुपर्छ समयमा हुनुपर्छ गर्न सकिन्छ भनेर मात्रै त हुँदैन होला तपाईँको पार्टीका शीर्ष तहका नेताहरू जसले अलिकति प्रभाव राख्न सक्नुहुन्छ र खेल खेल्न सक्नुहुन्छ उहाँहरूले महाधिवेशन सार्ने कसरत गरिरहँदाखेरि तपाईँहरूले त केही नगरेको देखियो महाधिवेशन समयमा हुनुपर्छ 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 भनेर मात्रै हुने त होइन होला अनि हामीले केन्द्रीय नेतृत्वलाई स्पष्ट रूपमा भनेका छौँ भदौ स्वरोहोमा महाधिवेशन गर्न सकिन्छ कुनै पनि बाहनामा भदौ स्वरोहोको महाधिवेशन स्थगित गर्नु हुँदैन भनेर हामीले भनेका छौँ उहाँहरूले mm -hmm. हामीलाई औपचारिक रूपले कुनै जानकारी दिनुभएको छैन उहाँहरू uh -huh. अनौपचारिक रूपले बसिरहनु भएको छ पार्टीको विधानले केन्द्रीय कार्य समितिलाई चिन्छ पार्टीको विधानले केन्द्रीय कार्य सम्पादन समितिलाई चिन्छ केन्द्रीय कार्य सम्पादन समिति अहिले छैन त्यसैले केन्द्रीय कार्य समितिबाट नै औपचारिक रूपले निर्णय गर्नुपर्ने हुन्छ उहाँहरूले उहाँहरूको चाहना जे हो त्यो केन्द्रीय कार्यसमितिको के हो जे होला उहाँहरूको चाहना भदौ सोह्र गते महाधिवेशन गर्ने हो भने त्यो अनुसारको कार्यतालिका उहाँहरूले घोषणा गरेर केन्द्रीय के अरे यो केन्द्रीय कार्यसमितिको बैठकमा लिएर <मुंग> hmm. आउनु पऱ्यो होइन यदि उहाँहरूको चाहना भदौ सोह्र भन्दा पछि लाने चाहना छ भने पनि त्यो चाहना हो भने पनि त्यो अनुसारको एसकेड्युल केन्द्रीय कार्यसमितिको बैठकमा ल्याउनु पऱ्यो केन्द्रीय कार्यसमितिको बैठकमा छलफल गर्नुपऱ्यो किनकि अब यदि हामीले अहिले वैधानिक रूपले निरूपण भएका नवीकरण भएका क्रियाशील सदस्यहरू र नयाँ क्रियाशील सदस्यहरूको नामावलीसहित अहिले केन्द्रीय निर्वाचन समितिलाई यदि काम हामीले सुम्पेनौँ भने महाधिवेशन हुन सक्दैन त्यसैले केन्द्रीय निर्वाचन समितिलाई काम सुम्पन्न आवश्यक छ र त्यो वैधानिक रूपले स्वीकृत भएका नवीक नवीकरण भएका क्रियाशील सदस्य र नयाँ क्रियाशील सदस्यको नामावली प्रकाशित वेबसाइटमा प्रकाशित गरेर केन्द्रीय निर्वाचन समितिलाई सुम्पेर केन्द्रीय निर्वाचन समितिलाई महाधिवेशनको कार्यतालिका अगाडि बढाउन र भदौ सोह्र गते महाधिवेशन सम्पन्न हुने गरेर चाहिँ महाधिवेशनको कार्यतालिका अनुसार काम कारवाही अगाडि बढाउन केन्द्रीय निर्वाचन समितिले प्रतिनिधिहरू तोक्नलाई यदि हामीले भन्यौँ केन्द्रीय कार्य समितिको बैठक राखेर त्यो किसिमको निर्णय गऱ्यौँ भने भदौ सोह्र गते निश्चित रूपमा पार्टीको चौधौँ महाधिवेशन हुन्छ नेपाली कङ्ग्रेसलाई बाहिरबाट हेर्नेहरूले चाहिँ के भनिरहेका छन् भने नेपाली कङ्ग्रेसको युवा पुस्ता भनेर जुन पुस्तालाई भनिन्छ त्यो पुस्ता पनि अब अक्रमणीय भयो डाडु पनि जसको हातमा छ उनीहरूले जे पस्किन्छन् त्यही खाने हो उनीहरूले केही हस्तक्षेप पनि गर्न सकेनन् इन्टरभेन्सन केही गर्न सकेनन् पालो आयो यदि दिइयो भने मात्रै उनीहरूले खाने हुन् भनेर आलोचना गरिरहेका छन् अनि तपाईँले भन्नुभएको कुरा धेरै हदसम्म सही हो त्यही आलोचनालाई जवाफ दिनको लागि मैले केन्द्रीय कार्य समितिको केन्द्रीय सभापति पदमा उम्मेदवारी दिएको म कान्तिपुर टेलिभिजन मार्फत तपाईँ मार्फत कान्तिपुर टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्पष्ट रूपमा के भन्न चाहन्छु भने सबै युवाहरू एकनासका हुँदैनन् युवाहरूको बिचमा पनि पृथक युवा हुन्छ र कल्याण गुरुङ त्यो पृथक युवा बनेर उभिएको छ कि कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेद्वार हो उम्मेदवारी दिन्छु चुनाव लड्छु प्रतिस्पर्धामा जान्छु के हो मुद्दा तपाईँको मेरो मुद्दा पार्टीभित्र सबैले न्याय पाउनुपर्छ पार्टीभित्र आएको राजनीतिक अवसरको समान र न्यायचित वितरण हुनुपर्छ पार्टीभित्र सबैले राजनीतिक सुरक्षाको अनुभूति गर्नुपर्छ पार्टी विधानअनुसार गर चल्नुपर्छ पार्टी नीतिअनुसार चल्नुपर्छ चलनुछा। पार्टी विधानअनुसार नीतिअनुसार विधिअनुसार केही पनि चलाएको छैन अहिले अहिले चलेको छ योभन्दा अझ बढी के छ भने मात्रामा पार्टी विधानअनुसार चल्नुपर्छ पार्टी नीतिअनुसार अझ बढी मात्रामा चल्नुपर्छ पार्टीलाई अझ बढी लोकप्रिय बनाउन आवश्यक छ पार्टीलाई अझ बढी आम नेपाली जनताको विश्वासको केन्द्रबिन्दु बनाउन आवश्यक छ पार्टीलाई स्थानीय तहको प्रदेश तहको र सङ्घीय तहको निर्वाचनमा जिताउन आवश्यक छ त्यसको निम्ति पार्टीभित्र असल व्यक्तिहरूको बिचमा प्रतिस्पर्धा भएर असल नेतृत्वको चयन हुन आवश्यक छ र असल नेतृत्वको चयन केन्द्रीय महाधिवेशनबाट मात्रै हुन्छ त्यसैले केन्द्रीय महाधिवेशन भदौ स्वरमा हुन आवश्यक छ भदौ स्वरमै हुनुपर्छ तर तपाईँ जस्ता युवा जसले आफूलाई उम्मेद्वारको रूपमा अगाडि सार्दै हुनुहुन्छ तपाईँहरूलाई साइड लगाउनको लागि उम्मेद्वारको त ता तातै छ भए भरका ठुला नेताहरू सबै आफू आफू उम्मेद्वार भन्दै हुनुहुन्छ विभिन्न पदमा तपाईँहरूलाई त त्यो पालो आउने त कतै पनि देखिँदैन देखिन्छ र नेपाली कङ्ग्रेसको आफ्नै संरचना यो क्रियाशील सदस्यताको जुन विवाद छ यो सदस्यताको विवाद चलिरहेको बेलामा पनि भनिरहेका छन् के भने काङ्ग्रेसका नेताहरूले ने आफ्नै कार्यकर्ताहरू जो आफ्ना भोटर हुन् उनीहरूलाई मात्रै क्रियाशील सदस्यतामा ल्याउँछन् त्यसैबाट चुनिएका प्रतिनिधिले भोट हाल्छन् र आफैलाई जिताउने मात्रै भइसकेपछि मात्रै महाधिवेशन सम्पन्न हुन्छ होइन भने हुँदैन अनि एक किसिमको त्यो तपाईँले भन्नुभएको जस्तो तर्क पनि सुनिन्छ तर अहिले केन्द्रीय क्रियाशीलको हामीले विवरणलाई हेऱ्यौँ भने के देखिन्छ भने साठी वर्षभन्दा माथिको केन्द्रीय क्रियाशील सदस्यहरूको विवरण हेर्नुभयो भने तपाईँले लगभग पन्ध्रदेखि बिस प्रतिशतको आरारीमा छ साठी वर्ष मुनिको क्रियाशील सदस्यको विवरण हेर्नुभयो भने अस्सी प्रतिशतको आरारीमा छ र साठी वर्षभन्दा माथिको उम्मेदवारहरू हेर्नुभयो भने लगभग नौदेखि दसजना सभापतिका उम्मेदवार हुनुहुन्छ साठी वर्षदेखि मुनिको उम्मेदवार हेर्नुभयो भने कल्याण गुरुङ एउटा मात्र सभापति पदको उम्मेदवार छ <laughs> त्यसैले यसपालिको प्रतिस्पर्धा रोचक हुन्छ यसपालिको प्रतिस्पर्धा अकल्पनीय हुन्छ यसपालिको परिणाम पनि अकल्पनीय हुन्छ देशभरिका महाधिवेशन प्रतिनिधिहरूले भन्नुभएको छ विश्वभरिबाट आउने जनसम्पर्क समितिको महाधिवेशन प्रतिनिधिहरूले भन्नुभएको छ <laughs> कि तपाईँ स्ट्रङली उभिनुहोस् हामी तपाईँको पक्षमा हुन्छौँ हामी परिवर्तनको पक्षमा हुन्छौँ हामी न्यायको पक्षमा हुन्छौँ हामी समानताको पक्षमा हुन्छौँ हामी मतदान गर्छौँ तपाईँलाई विजय गराउँछु भनेर भन्नुभएको छ त्यसैले यसपालिको महाधिवेशन भदोस्वरो हुने महाधिवेशन र त्यसबाट आउने परिणाम अकल्पनीय हुन्छ कसैले नसोचेको नयाँ परिणाम आउन सक्छ त्यो युवाको पक्षमा त्यो परिणाम आउँछ त्यसको लागि सबभन्दा पहिला महाधिवेशन हुनु धन्यवाद यहाँलाई समय दिनुभयो धन्यवाद रूपेश